यात्राका पाइलाहरू कार्यक्रम त्रिवेणी। हिमाल राम्रो घाम झुल्किनाले, पर्वत राम्रो वृक्ष उम्रिनाले, मानिस राम्रो मिठो वचनले, भविष्य राम्रो आजको चलनले। नमस्कार। शुभका शब्द बोलिने, सत्यको ढोका खोलिने र चरीको चर्या गरिने चोखो चालको वाचली वेग कार्यक्रम त्रिवेणीमा श्रोता स्वागतका लागि हामी उपस्थित छौँ। आजको प्रस्तुतिमा हामी राम्रो शब्दको रहस्य र चाल चलनबारे शब्द विस्तारको प्रयास गर्नेछौँ। आरम्भमा भने यो गीती रमिता। राम्रो संस्कृतको रम्यबाट राम्रो शब्द बनेको छ। तन र मनलाई रोमाञ्चित तुल्याउने तत्त्व नै रम्य तत्त्व हो। त्यो रसदार पनि हुन्छ, दिलदार पनि हुन्छ, नयन रमाउने बहारयुक्त पनि हुन्छ, रोम रोम रमाउने रमाइलो पनि हुन्छ, भाव सञ्चारक घडी पनि हुन्छ। कतिले जगतमा राम्रो ठाउँ नराम्रो ठाउँ, राम्रो कुरा नराम्रो कुरा, राम्रो मान्छे नराम्रो मान्छे भनेर छुट्याउने गर्छन्। मान्छेको बाह्य रूप हेरेर राम्रो नराम्रो भन्नु बुद्धिमानी होइन। मान्छेको मन राम्रो, बुद्धि राम्रो, व्यवहार राम्रो, वचन राम्रो, मेलो राम्रो, जीवनशैली राम्रो भनेर भन्नु उपयुक्त होला। कतिले मानिसको स्वभाव शैली हेरेर राम्रो नराम्रो भने, असल र खराब भने, तर मान्छे कसैका लागि असल होला, कसैका लागि कमसल। असल भन्नु पनि सापेक्ष छ। मेरो मान्छे मेरा लागि असल तर अर्काका लागि कमसल होला। कुनै दलमा बस्ने मान्छे त्यस दललाई असल तर पर दललाई कमसल हुन्छ। कसैले मात्र असल भन्दैमा त्यो मान्छे असल कमसल प्रष्ट हुँदैन। मान्छे त असल भन्दा पर पुगेर कुशल बन्नुपर्छ। स्वधर्मले शोभित, स्वकर्मले सञ्चालित, स्वज्ञानले प्रज्वलित व्यक्ति नै कुशल बन्छ। कुशलताको यात्रा सत्कर्मबाट सुरु हुन्छ। जगतमा कसैलाई घात प्रतिघात नगर्ने साथ, कुसाथबाट स्वतन्त्र रहने व्यक्तिको चर्या नै कुशल कर्म हो। असल मान्छे भन्दा माथि उठेर कुशल कर्म गर्ने व्यक्ति नै राम्रो मान्छे हो। मान्छेले कसैको कित्तामा पसेर बसेर असल हुनुभन्दा आफ्नै धर्ममा रहेर कुशल हुनु छ। कुशलता नै रम्य हो, शुभ हो र राम्रो हो। यही राम्रो बाटोमा चलेर राम्रो मान्छे बन्न सकिन्छ। आज सर्वत्र सबैले राम्रो कर्म खोजेका छन्। जहाँ पनि कर्म अनुसारको धर्म खोजेका छन्। किसानले प्राकृतिक खेती गरी दुनियाँलाई दाना प्रदान गर्नु, वितरण गर्नु, अन्नदान गर्नु राम्रो कर्म हो। दाम कमाउन भनेर वृक्ष, बोट, बिरुवा, झालपात, बाली, नालीमा रासायनिक मल हाल्ने, विषादी छर्ने, छिटो फलाउने बढाउने, भिटामिन खोप लगाउने, अनेक बालीमा वर्णशङ्कर गराई विकासेको नाममा ठिमहा अन्नपात उत्पादन गर्नु कृषकको कुशल कर्म होइन। खाद्यान्नमा नै अकुशलताको प्रवेश भएपछि मानव मति र गतिविधि नै राम्रो हुँदैन, प्रिय बन्दैन। अरूलाई डस्ने, फसाउने, धसाउने, धकेल्ने गरेर मान्छेले मान्छे माथि नै घात गर्न थाल्छ। अनि राम्रो समाज कहाँ, परिशुद्ध र परिष्कृत भोजन बिना राम्रो रचना कहाँ, रचना बिना मानिसमा राम्रोपन कहाँ। अन्नपछि मानिसका लागि पवित्र वा राम्रो वातावरणको आवश्यकता पर्छ। तर दुनियाँले आज अन्नपात, घिउ, सुगन्धी धूपको सट्टा प्लास्टिक पोल्ने, रासायनिक इन्धन बाल्ने, जलाउने, आणविक ऊर्जा प्रयोग गर्ने, जीवजन्तुको मासु खाने, जैविक पोषणमा बल गर्ने, शाकाहार पर सार्ने, होम यज्ञ तर्पणलाई बिर्सने गर्दा वैदिक व्यवस्थाले बनाएको देव शान्ति भङ्ग भएर प्रकाश, आकाश, अग्नि, जल, जमिन, वनस्पति, औषधि, अन्न, मन, वचन अशुद्ध हुँदा वातावरणमा नकारात्मक तरङ्ग फैलिएको छ। राम्रो भावनाका लागि, राम्रो कर्मका लागि वायुमण्डलमा ऊर्जा घट्दो छ। यो राम्रो भएन, अब राम्रो बाटो लिनु छ। जताततै सत्कर्म गर्नु छ, शुभ शब्द आकाशमा सम्प्रेषण गर्नु छ। कति राम्रो
शिक्षा राम्रो भए मानिसको मुहारै राम्रो हुन्छ, उज्यालो हुन्छ, व्यक्तित्व नै हिमाल झैँ आकर्षक हुन्छ, हर्षित हुन्छ। उत्तम शब्दको सिकाइ, राम्रा वाक्यको उच्चारण, शुद्ध वचन, खुलस्त वाणी, ऊर्जाशील आवाज र रचनात्मक ज्ञानले मात्र राम्रो शिक्षा दिन सक्छ। तर आजको विद्या बाध्यताको बल बनेको छ। जङ्गलमा आफै फलेको गोलकाँक्री फलमा हुने गरिमा जस्तो मुहार आजका शिक्षितमा छैन। सो ब्रह्म सिर्जना बिनाको शिक्षाले स्वधर्मको चाल दिँदैन। सभ्य चाल चलन बिना, शैक्षिकशील आचरण बिना अक्षर र अङ्ग्रेजी पढेका जनता प्रशस्त भएर पनि देश र समाज कुशल बन्दैन, राम्रो हुँदैन, सुशिक्षित रहँदैन। पढेको कुरा त जानेको छ, तर भित्र अध्यात्मको ढोका खुल्दैन, प्रज्ञाको नजर खुल्दैन। शिक्षाले सिर्जना दिएन भने त्यसले संसार र समाज रम्य बन्दैन, राम्रो लाग्दैन। बरु सो भाषामा बोल्ने, आफ्नै चलनमा चल्ने, निज निज पाखा पर्वत रनवन खेतबारी खरबारी घरबारी बाँसघारी केराबारी फुलबारीका शब्द बोल्नेमा रम्य संसार छ। दाउरा घाँस गर्ने, मुढा चिर्ने, भारी बोक्ने, कोदालो खन्ने, गैँती चलाउने, गल हाल्ने, ढुङ्गा पल्टाउने, कुलो खन्ने, आरन चलाउने, धागो काट्ने, डोरी बाट्ने, जडेउरी सिउने, जेउरी दाम्लो लट्ठो बनाउने, काठ तास्ने, हलो बनाउने, फाली हाल्ने, हलो चलाउने, डिया डाँगर पाल्ने, कुखुरा बाख्रा हुल्ने, खर काट्ने, घर छाउने, बाता बनाउने, डाँडा भाटा गाँस्ने, धान बत्ताउने, अन्नपूर्ण सिमे भूमे पुज्ने, न्वागी खाने, चामल केलाउने, जाँतो चलाउने, दुना टपरी बनाउनेमा पो शिक्षा छ, सिप छ, सिर्जना छ। एउटै मानिसमा 50औं PhD छ, बहु विद्यावारिधि छ। यो सारा शिक्षा सिर्जना बाँचेको छ। बाहिर एउटै विषयका विज्ञ होलान्, तर मेरो देशमा एउटै व्यक्तिमा विविध विशेषज्ञता छ। यो शिक्षा कति धनी, कति आनन्ददायी, कति समृद्ध, कति राम्रो। लाख खर्च गरेर पनि लिन नसकिने, विश्वविद्यालयले दिन नसक्ने कत्रो विद्या विशारद। नपढेकाहरूमा यो विशारदको विद्यावारिधि छ। आज विश्व नेपाली सनातन आर्य वैदिक सभ्यताको शिक्षा खोज्न नेपाल आइरहेको छ। तर हाम्रा प्रशासक विदेशीको मतीमा लागेर उसको शिक्षा र सभ्यतालाई यहाँ रटाउने, सो शिक्षालाई सुकाउने धन्दा चलाउन उद्यत छन्। हजारौं वर्षदेखि विश्ववासीलाई शिक्षा र शान्तिको उज्यालो दिने वेद वेदाङ्ग पर पार्ने, तर अस्ति आरम्भ भएको सभ्यताको शिक्षामा सती जाने गरेर हामीले आफैलाई घात हुने काम गरेका छौँ। विश्व ज्ञानको प्रथम आयामलाई अपमान गरेर हामी कहाँ पुग्छौँ? आफूसँग विश्वले बुझ्नुपर्ने, पुज्नुपर्ने प्रामाणिक ग्रन्थ ज्ञान छ, तर हामी मान्छे जङ्गलबाट आयो भन्ने अमूर्त र अप्रमाणित वाक्य पढेर बसेका छौँ। मिथ्या वाक्यलाई बाध्यतावश बालकहरूलाई पढाइरहेछौँ, रटाइरहेछौँ, घोकाइरहेछौँ। होइन भन्ने जान्दा जान्दै पनि बाध्यतामा यो हो भनिरहेछौँ। भ्रमको भाषामा गएर सत्य र सुसभ्यताको प्रयास गर्नु सर्वथा व्यर्थ कार्य हो। यसबाट कुशल कर्म सम्भव छैन। स्वदेशको उत्थान हुन सक्दैन। यहाँ त यहाँकै प्रकृति सम्मत शिक्षा दिनु छ। यहाँ पाइने ढुङ्गा, पहाड, पर्वत, छाँगा, छहरा, वृक्ष, लता, लहरा, वनस्पति, कुञ्ज, निकुञ्जको शिक्षा दिनु छ। यही निकुञ्जबाट निश्रित, वेदमा आधारित, वेदबाट उठेको, वेदकै बाटोमा चलेका नर नारी, चर प्राणी, सर्वजातको जय हुने, वृद्धि हुने, कल्याण हुने, विश्वको संरक्षण हुने, प्रकृतिले हराभरा बनाई सबैलाई खानपान पुष्टि प्रदान गर्न सक्षम हुने धरा प्रकृतिको पाठ पो पढ्नु छ। धरा प्रकृतिको पाठ पढ्नु पो शिक्षा। अनेक रसायन, अणु, परमाणुको प्रतिक्रिया र दुष्परिणाम जन्माउने शिक्षा दिएर के प्रगति? यसले त संसारको संहार गर्नेछ, प्राणीको प्राण हर्नेछ। मानिस अनेक यान बनाएर ग्रह, पिण्डादि, चन्द्रमामा पुग्यो भनेको छ, तर तल बस्ने त्यसबाट गौरवान्वित छैन, खतरा महसुस गरिरहेछ, डराइरहेछ। यसबाट हुने के? भय कुनै पनि विद्याको उपादान हुन सक्दैन। विषादी र अम्लको वर्षा यसैले गरिरहेछ। आकाशबाट पनि हर्ष होइन, भयङ्कर वस्तु गिरिरहेछ। यो शिक्षाबाट सिर्जना र शान्ति कहाँ? शान्ति बिना सुरम्यता कहाँ? राम्रो पृथ्वी कहाँ? अन्न
अन्नमा अन्यथा हुँदा मनमति र शरीर बिग्रियो। शिक्षामा सात्विक भाव र आर्य भाव, वैदिक विद्या नहुँदा विश्व बटारियो र आज विश्व वातावरण नै विकृत भयो। विकृत बनेको विश्व वातावरणले गर्दा मानव क्रियाकलाप वा चर्या नै विपथ भयो, बाटो छाडेर भ्रष्ट भयो। यसले गर्दा विगतको सभ्य सुसंस्कृत उत्कृष्ट र सम्पन्न समाजमा अनेक दुःखका दृश्य देखिन थालेका छन्। राम्रो देख्ने रहर खण्डहरमा परिणत हुँदैछ। सुदीर्घ संस्कृति भएको समाजले मनाउने पर्वमा पार्टी प्रवेश गर्दैछ। तीजमा दलीय स्वार्थ घुसाइँदैछ। एकातिर देशलाई अर्कै नाम दिने, अर्कोतर्फ देशीय धर्म संस्कृतिमा दलीय लाभको लोभी आँखा लगाउने गरेर यो राम्रो भएन। धर्म संस्कृतिलाई आफ्नै मौलिक मार्गमा, सो प्रकृतिमा, सो प्रवृत्तिमा चल्न दिउँ। यसमा हस्तक्षेप गर्ने कसैको अधिकार छैन। यसो भयो भने संस्कृति सुन्दर रहनेछ, राम्रो रहनेछ, अक्षत रहनेछ, विश्वमा सम्मानित रहनेछ। यसको क्षेत्रमा लागे भन्नेहरूले पनि यसलाई मौलिक राख्न प्रयास गर्नुपर्नेछ। यसका गीत सङ्गीतको सिर्जना गरे भन्नेहरूले पनि यसको मौलिकता मार्न पाइँदैन। अर्कातिर वैदेशिक स्वार्थको सूत्र बनेर देशमा कैयौंको संख्यामा गैर सरकारी संस्था चलेका छन्। कति अन्तर्राष्ट्रिय गैर सरकारी संस्था सिधै बाह्य स्वार्थको बोरा बोकेर देशमा प्रवेश गरेका छन्, पसेका छन्, घुसेका छन्, छिरेका छन्। यिनीहरू मध्ये अधिकांशले आफ्नो उद्देश्य अनुरूप राम्रो काम नगरेको देशवासीले गुनासो गरेका छन्। मुलुक बनाउने नाममा, मुलुकको प्रगति गर्ने नाममा केही दाम दिएर नेपाली बौद्धिक जनशक्तिलाई आफ्नो वशमा पारी द्रव्य रसको बेसनी बनाई यही देशको मौलिकता र विश्व प्राचीनताको वैदिक व्यवस्था विरुद्ध बोल्न लगाउने बडो चलाखी काम गरेका छन्। यहाँका पठितहरू आज मुलुकको राम्रो कुरा बोल्दैनन्, मात्र कहाँ विकृति छ र त्यसलाई खोजेर उधिने र सतहमा उतारेर छताछुल्ल पारेर दुनियाँले देख्ने गरी छरपष्ट गरिएको र क्षेत्रभङ्ग गरी सतहमा उतारिएको छ। नेतृत्व, विकास र परिवर्तनको नाममा नेपाली समाजलाई केही नभएको, केही नजान्ने, गरीब, असभ्य भन्दै ती विदेशी बुद्धिले हाम्रो इतिहासको बौद्धिक विशारद बिर्साउन खोजेका छन्। आर्य सभ्यताको धुरी धर्मराउन खोजेका छन्। हामीलाई हिजोबाट सुरु भएको भन्दै आफूहरूले नयाँ नारा दिइरहेछन्। नयाँ नेपाल भन्ने एउटा भ्रम छरिरहेछन्। आफूहरू स्वर्गबाट आएको र यहाँका मानिस जङ्गलबाट आएको भन्दै हाम्रै हैम ज्ञानलाई खाल्डामा हाल्ने गरिरहेछन्। यो स्वार्थी योजनाबाट नेपाली स्वजन सचेत हुने कहिले, आफू र आफ्नो सभ्यताको राम्रो पक्ष खोज्ने कहिले। के विकृति अरू देशमा छैन? विदेशमा बेकार काम छैन, तर हामीले तिनको राम्रो कुरा मात्रै गर्ने, तर हाम्रो नराम्रो कुरा मात्रै प्रचारमा ल्याउने। यो के रमिता हो? कस्तो एकाङ्की नाटक हो? यो त कुशल कर्म भएन। उसको लागि मात्रै असल काम भयो, देशको कुशलता भएन। यहाँका नेता यही मतिमा छन्, यहाँका कर्मचारी त्यही मतिमा हिँडेका छन्, पत्रकार त्यही मतिमा चलेका छन्, उतैको नक्कललाई अब्बल आदर्श मानेका छन्। यहाँका पर्यटन कर्मी उतैको हितमा हिँड्ने गर्छन्। हाम्रो हैम सभ्यता, सनातन वैदिक आर्य संस्कृतिमा विकृति कहाँ छ? हामीमा कहीँ पनि खराबी छैन, कमसल काम छैन, आर्य कर्म भइरहेको छ। विश्व आदर्शको मूल यही छ। विश्व शान्तिको सन्देश यहीँबाट फैलिएको हो। जगत कल्याणको जग यहाँ छ। यस्ता कर्म, संस्कार, परिष्कारका प्रयोग यहाँ भएका छन्। यहाँको जस्तो परिष्कार अन्त कहाँ? यहाँको संस्कृतिमा प्रकृतिको पुट छ, समचेतनाको चुरो छ। बाह्य स्वार्थीले परिवर्तनको नारा दिई हामीलाई सिकाउनु छैन। हामीमा परिवर्तन गर्नुपर्ने त्यस्तो कुनै विकृति छैन। हामीमा त विद्वता छ। हाम्रा युवा पनि उनीहरूको लहैमा पछि लाग्नु छैन, बरु सो संस्कृतिमा रहेका सत्यार्थको खोजी गर्नु छ, वास्तविकता खोजी व्याख्या गर्नु छ, वास्तवको बोध गर्नु छ। विदेशी पर्यटकलाई हाम्रा राम्रा कुरा सुनाउनु छ, सिकाउनु छ। यो हो खास कुरा भनेर सम्झाउनु छ। योग, यज्ञ, युद्ध, यात्रा, याग यो संस्कृतिका अद्वितीय उत्पादन हुन्, जसलाई आज हामी योग भन्न पनि नसक्ने गरी पराईको पछि लागेर योगा भन्ने अवस्थामा पुगेका छौँ। अनि हामी सम्मानित हुने, उभिने आड कहाँ?
हाम्रो उच्चारण स्वर शब्द नै सो स्थानमा छैन भने परबाट कसरी हामी सम्मानित हुन्छौँ? उनीहरूले कदर गर्ने स्थान कहाँ रहन्छ? यज्ञले विश्व पर्यावरण परिशुद्ध र परिपोषण गर्ने, पर्जन्य वर्षण भई पुरलाई भरपूर पार्ने, जगतको जय हुने जानकारी दिनु छ। प्लास्टिक जलाए विश्ववासी बिरामी हुने, शैल तेल, मट्टी तेल, पेट्रोल आदिले विश्व जलिरहेछ, तापक्रम बढिरहेछ। एक ठाउँको जलाइले विश्वभरका जन्तु जनावर र जन आत्तिरहेका छन् भने अन्न अग्निमा होम गरेर अग्निको मुखमा हालेर सारा प्राणीलाई स्वस्थ र पुष्ट बनाउने कर्म हामीले अब जगतलाई सिकाउनु छ। सुगन्धित वस्तुले वायुमण्डल भर्नु छ, सुशब्दले यो आकाश गुन्जित तुल्याउनु छ। पर्यटकलाई हाम्रा राम्रा कुरा सुनाउनु, देखाउनु, सिकाउनु छ। हाम्रो प्रकृतिमा कतै विकृति छैन, बनाइएको कृत्रिमता छैन। हाम्रो संस्कृतिका सौगातमा कहीँ अशोभनीय सङ्केत छैन। धर्म, संस्कृति, परम्परा बुझेर मात्र बोल्नु छ। हाम्रा देवी देवता, तिनका मूर्ति, पूजा पाठ, प्रसाद वितरण, भोग चाल चलनमा सर्वत्र उदात्त भाव भङ्गीमा छ। यिनलाई गिज्याउने, यी खराब हुन्, अशिक्षाका उपज हुन् भनेर निच्चा हाँसेर आफ्नै आङ कन्याएर छारो उडाउने काम गर्न हिमाली छोरालाई सुहाउने कार्य होइन। कतिले यसो गरेर 2 पैसा कमाइरहेका होलान्, पर पर्यटक हाँसिरहेका होलान्, त्यो कुरा आफैले सुनाएर आफूलाई गिज्याइरहेका होलान्। तर त्यसमा हाम्रो देशीय स्वाभिमान कहाँ? हामीमा कतै अप्रामाणिक कथा छ भने कि त्यसको सत्यार्थ खोजौँ, होइन भने त्यस्ता कथ्यौरी सुनाउनु पर्ने आवश्यकता छैन। त्यसमा हाम्रो संस्कृति अडिएको पनि होइन। यो देशको सभ्यता भूत प्रेतको कथनीले बनेको होइन। रानी पोखरी सहरलाई सुरम्य बनाउने सिर्जना हो, नगरलाई रानी बनाउने उपार्जन हो। घोडा दौड हाम्रो युद्ध शक्ति, कला र खोजी विजयको तेजस्वी प्रदर्शन हो। मोटो दृश्य प्रमाणलाई छाडेर छायामा गरिने गफलाई सतहमा ल्याउनु उपयुक्त हुँदैन। यसले देशीय सम्मान ल्याउनु। हाम्रा हर सिर्जना सत्यबाटै उठेका छन्, गफका उपज होइनन्। खोजी हेरेमा यो सत्य सिद्ध हुनेछ। हाम्रो चालचलनलाई सिक्ने, विकसित गर्ने, विस्तार गर्ने भए हात हाल्नु, नत्र हल्लाको माध्यम बनाएर नेपालीलाई निम्न सोच्ने गरी चर्चा नगर्नु। खोस्त, खस्मेर, खसान, खस कर्णाली, कास्कीमा प्रचलित छाउपडी के हो पढ्नु छ। यसको सुरुवात किन भयो खोज्नु छ। यसको वास्तविकता के हो पढ्नु छ। यी त महिनावारी विश्राम गृह हुन्। महिनावारी भएका बेला घरका सारा काम छाडेर छुट्टै घरमा गई छुट्टी लिई बसेर आराम गर्ने आश्रय हुन्। उस्तै अवस्थामा रहेका महिला मिलेर बस्ने, बनाएर खाने, गफसफ गर्ने, रमाइलो गर्ने प्रथम रजस्वला भएकी पुष्पवतीलाई यसका बारेमा खुलेर कुरा गर्ने, सिक्ने, सिकाउने, अनुभव बाँड्ने, कसैको वा पुरुषको पहुँचभन्दा पर रहेर निर्धक्क भई छुट्टै पानी पँधेरो धारोमा नुहाउने, परिशुद्ध भई मन प्रसन्न भई घाम तापेर बस्ने, त्यसपछि स्वस्थ भई घर फर्कने यो अवस्था विश्वमा अन्त कहाँ? विश्वका आम महिला आज ऋतुवती बन्दा गुप्ताङ्गमा बाक्लो वस्त्र धारण गरी भारी काम गर्न बाध्य छन्। घरको धन्दा, पकाउने, खाने, माझ्ने, बनाउने अनेक काम गरेर घर धानेका छन्। भारी खेल खेलेका छन्। अफिसको अभिभारा बोकेका छन्। अनेक सवारी साधन चलाएका छन्। यो आधुनिकता कि शक्ति स्खलित भएका बेला आराम गर्ने अवस्था आधुनिक, विकसित वा वैज्ञानिक? यो बुझेर बोल्नु छ। फेरि यही चलन सहरमा गुफावास भएर राम्रो हुने, वहाँ छाउपडी भएर नराम्रो हुने। यो के सोचाइ? छाउपडी घर असुरक्षित भए सुरक्षित तुल्याउनु पर्यो। साँघुरो भए फराक पार्नु पर्यो। टाढा भए अलि नजिक राख्नु पर्यो। डर नलाग्ने बनाउनु पर्यो। फोहोर भए सफा पार्नु पर्यो। सुधार गर्नु पर्यो। तर भत्काएर उग्रता देखाउने विषय बनाउनु भएन। सकिन्छ भने त्यसको स्तरीकरणमा अघि बढ्नु पर्यो। यसलाई अन्त पनि लगेर महिलाको कल्याण गर्नु पर्यो। पिरियड होस्टल भनेर संसारलाई सिकाउनु पर्यो। नारीलाई आनन्दित हुने संस्कार दिनु पर्यो। यहाँ त नारी सम्मानको सभ्यता छ। यत्र नारेस्तु पूज्यन्ते तत्र रमन्ते देवता भन्ने आदर्शबाट चलेको छ। यसको राम्रो गुण र लाभको पक्ष जान्नु पर्यो। प्रथाभित्रको प्रामाणिकता पत्ता लगाउनु पर्यो। त्यसै विदेशीलाई स्वदेश उधिन्ने औँलो दिनु भएन। समाजमा भेटिएका अनाथ अज्ञात शिशुलाई देवालयमा हुर्काउनु, देवी देवता सरह सम्मान दिनु गल्ती हो र? यसो गरेर देवालयलाई अनाथको नाथ र अज्ञात शिशुको शरणालय बनाउँदा के विकृति भयो? शरण दिनु र बचाउनु त संस्कृति नै हो, कुशल कर्म नै हो।
माहिली छोरीलाई झुमा बनाउनु कुमारी राख्नु जस्तै हो यो कर्मको पनि जग छ। बालबालिकाको सम्मान पूजन र देव समानको आदर कदर संरक्षण त विशुद्ध संस्कृति हो। अरूले पनि सिकेर विस्तार गर्नुपर्ने विषय हो। यो विश्वमा जानुपर्ने राम्रो कुरा हो। तर अनाथको नाममा सोझा सज्जनका सन्तान लिने, भूकम्प पीडित बाढी प्रभावित गरिबीले ग्रस्त सोझा जनका सन्तानलाई बा आमाको काख छुटाई साथबाट पर पुर्याई पाले पोसे जस्तो गरी पर संस्कृति सिकाउने, उसको नैसर्गिक धर्म विश्वासलाई धर्मराउने परिवर्तन गर्ने, पछि समाजमा विभेद र विद्रोहको बिउ बनाउने काम पो अकुशल कर्म हो। स्वदेशी अनाथ बालबालिकालाई देवालयमा लगेर देवता देखेर हुर्काउने, बढाउने, पढाउने र यही देशको हित निम्ति नागरिक बनाउने कर्म कसरी विकृत हुन्छ? परिवर्तन गर्नुपर्ने प्रचारको विषय यो कसरी बन्छ? यो त परिशीलन गर्नुपर्ने पाठ बन्छ। आजका सञ्चारकर्मी 2 पैसाको लोभमा सो संस्कृतिको जरा नबुझी विदेशीको बुद्धिमा लागेर यस्ता प्रचारमा झुम्मिएका छन्। यो राम्रो होइन, सतही सोचको उपज मात्र हो। परदेशीको मतिमा सती जाने प्रवृत्ति मात्र हो। यस्ता हैम प्रथा, प्रचलन, संस्कृति, संस्कार, परम्परा हामीमा कति छन् कति। ती त्यज्य छैनन्, बुझेर जानेर गए पूज्य छन्, अनुसरणीय छन्। आलोक जगाउने, फेरी लगाउने, भिक्षाटन गरी जीवन चलाउने, कन्था लगाउने, आश्रममा रमाउने यो चलन गरिबीको उपज होइन, सम्पन्नताको सङ्केत हो। शिष्टता शिक्षाको द्योतक पनि हो। हाम्रा बुद्ध प्रबुद्ध ऋषिजन तपस्वीले अभावले खान नपाएर भिक्षाटन गरेका होइनन्। यो त त्यागको धरहरा हो, शिक्षाको सगरमाथा हो, राम्रो सभ्यताको सूर्योदय हो। आश्रममा रमाउने, आगो अँगेनो खाँबो भाँडा कुँडालाई पूज्ने, डाँडामा पर्वत राज देवता पिता देख्ने, आकाशमा आगतको मार्ग पाउने ज्ञान पूजन र चलन विश्वमै अतुल्य छ, अरूका लागि उदाहरणीय छ। नेपालमा प्रचलित यो सत्यको धुरी धर्म, उच्च सत्कर्म, विश्व ज्ञान, वेद, प्रथम प्रामाणिक ग्रन्थ, विश्व सभ्यतालाई सम्मान गर्दै यहाँको परम्परा धान्य पुर्खाको योगदानलाई आत्मसात गरेर निज निज कर्म गर्नु छ। हामी अरूको पछि लाग्ने अवलम्बी होइनौँ, अघि लाग्ने पथ प्रदर्शक हौँ, अभियन्ता हौँ। यो आत्मगौरव हृदयमा राखेर सबैले कुशल कर्म गर्नु छ, राम्रो काम सम्पादन गर्नु छ। अब एकैछिन विश्राम। नेताले जनमन साक्षी राखी सुदीर्घ भविष्य सोचेर स्थायी काम गरेर देश चलाउनु छ। माटाको इतिहास र सुवास सुँघेर पाइला चाल्नु छ। यहीँको प्रकृतिले दिएको प्रेरणाले पल पल सफल र शुभ कर्म गर्नु छ। नेताको नेतृत्व कुशल होस्, प्रशासकको कार्यशैली जनमैत्रीपूर्ण होस्, भ्रष्टाचारको मति कसैमा नआओस्, सुरक्षाकर्मीमा जनसेवा, राष्ट्र सेवा र सत्यनिष्ठाको जागरुकता होस्, यातायात सञ्चालन गर्नेमा सेवाको भावना होस्, चालकहरूमा चलाखीपन होस्, आफ्नो यन्त्रको अवस्था कस्तो छ जानकारी होस्, उडाउने गुडाउने सबै सचेत रहन् र अरू जीवनको सुरक्षा मेरो हातमा छ भन्ने जिम्मेवारी लिउन्। चालकले सुरक्षित रूपमा सवारी चलाउन् र चढ्नेहरूलाई अतिथि मानेर सम्मान गरून्। भर्सक जनयात्राका सवारी साधनहरू सरकारी हुन्, राज्य सञ्चालित हुन्, जनता जोखिममा नपरुन्, स्वास्थ्य सेवामा धर्मको पालना होस्, शिक्षा दिने लिनेमा मित्रता होस्, सुशिक्षाको सम्पादन होस्, हाम्रै हैम धुरीको महाविद्या विस्तारित होस्, संस्कृत शिष्टता र शैलीको अनुशीलन होस्, हर पर्वमा हर्षको उत्सव होस्, दशैं तिहार जस्ता चाडपर्व धार्मिक वा जातीय भन्दा सामाजिक पर्व रहिरहन्, सद्भाव र उमङ्गका अवसर हुन्, व्यापारीमा मात्र दाम कमाउने दोष नहोस्, विनिमयको धर्म पुरा होस्, मिश्रण नहोस्। विदेशी वस्तु किन्नै नहुने भन्ने होइन, तर आफ्नो चिन्नै नखोज्ने, विदेशी मात्र किन्न बानी पर्ने कर्म राम्रो होइन। अझ विदेशी कम्पनीलाई स्वदेशी बजार दिने गरी मुलुकका उत्पादन घटाउने र
विदेशी उत्पादन बढाउने गरी प्रचार गर्नु विस्तार गर्नु राष्ट्रघात हो, आमाप्रतिको पक्षपात हो। आज आफ्नो बाली बिरुवा खेतीपाती जडीबुटी ढुङ्गा माटो स्लेट काठ प्रयोग विहीन बन्दैछन्। यिनमा आधारित उद्योग बन्द हुँदैछन्। तर विदेशी बाबुलाई खुसी पारेर यहाँको बजारै बेच्ने जनतालाई दाउमा पार्ने र बाहिरका वस्तुहरू लिएर आएर बानी पार्ने केही टाठा बाठा चलाख चतुरले सत्ताको भित्तामा पाल लगाई सोझा सज्जन जनतालाई दुःख दिने काम गरिरहेका छन्। यो कर्म राम्रो होइन। यसले तिनका आगामी दिन राम्रा रहँदैनन्। भोलि नरहने क्षणिक लाभमा नपरी सर्वजनीन सुन्दर कर्म गरौँ। यही नै अन्तिम रम्य वस्तु हो, स्थायी राम्रो रूप हो। यो विथितिलाई व्यङ्ग्य गरेर कलाकारहरूले गाई जात्रामा हाँसो गर्छन्। बिचरा भोका नेपाली व्यङ्ग्य सुनेर खोक्रो पेट हाँस्न त हाँस्छन्, तर यस्ता गाई जात्रे हाँसोले हर्ष कहाँ, भित्रैबाट उज्यालो कहाँ। मात्र हँसाउनेको पेट भरिन्छ, हाँस्ने त खोक्रै रहिरहन्छ। भित्री पूर्णता र पोषणले मात्र मुहार उज्जवल हुने हो, गौरवमय बन्ने हो। मुहारमा त्यसैले हाँसो ल्याउने हो, नत्र आँसु बगेको बगै गरिरहन्छ। नेपाली जनताको यो युगौँदेखि बगेको आँसु अब नबगोस्। हरेकका होली वचन नम्र होउन्, शिष्ट रहन्। अरूको अस्तित्व सतित्व र शरीरको सम्मान होस्। मूर्ति छुन नहुने तर अर्काको जिउमा धक्का दिँदै हिँड्ने अडेस लाउने अकुशल कर्म कसैबाट नहोस्। खानपान शुद्ध रहोस्। गान बजान मौलिक होस्। भरसक मुलुककै भाषा र भाकामा होस्। उत्ताउलो उत्तेजनामा परेर कसैले पछि पछुताउन नपर्ने गरी कर्म गरोस्। नगरमा नागरिकले पिउने जलधारा पाउन्। नगरवासीलाई बिउझन दिने वाक्य अङ्कित बोर्डहरू राखियोन्। नगर महानगरमा यहाँ पिसाब नफेरौँ भनेर रोक्नु राम्रो होइन। अझ जरिवानाको डर दिनु झन अशोभनीय हो। यस्ता स्थानमा शौचालय बनाएर सुविधा दिनु पो राम्रो। उल्टै फोहोर रोक्न देवी देवताको मूर्तिलाई दाउमा राख्नु कति नराम्रो। निषेध गरेर होइन, व्यवस्था गरेर समाजमा सुधार ल्याउन सकिन्छ। यो नै कुशल कर्म हो। बसमा सकस नहोस्, बसेर यात्रा गर्ने अवस्थाको सिर्जना होस्। त्यसमा देशकै गीत बजुन्, तर गीतमा उत्तेजना होइन। बिहेबारी अनेक कर्ममा उत्तेजक कर्म गरेर अनेक खर्च गर्ने बुद्धि नपलाओस्। फेरि नेपाली सांस्कृतिक पर्व संस्कार आदि कर्म तथा सार्वजनिक समारोह र भेटघाटमा अभिवादन गर्दा आयातित अङ्कमाल गर्नु भन्दा नेपाली नैसर्गिक नमन नमस्कार गरेर स्वागत सत्कार गर्दा कति राम्रो। कस्तो शिष्टाचार, कस्तो राम्रो आफ्नै व्यवहार। यो देश परदेशमा भर नपर्ने गरी पदार्थको प्रयोग गरियोस्। हामीमा सब थोक छ, सक्षम पनि छौं, उन्नत छौं, उत्कृष्ट छौं भन्ने सार मात्रको प्रचार होस्। राम्रो भावना फैलियोस्। देशमा कुशल कर्म मात्र गरियोस्। सत्कर्मले सबको शिर सदा शोभित भइरहोस्। श्रद्धेय श्रोतावृन्द, रम्य सभ्य र उच्च सभ्यताको शोभा सम्बन्धमा बोलिएका यी शब्द आजलाई यति नै। सुन्ने श्रोतामा धन्यवाद भन्दै समाविष्ट गीत सङ्गीतका स्रष्टामा आभार व्यक्त गर्दछौँ। अवस्था प्राविधिक मित्रका साथै प्रस्तुता म नारायण भण्डारी यस प्रस्तुतिबाट विदा माग्छौं। नमस्कार। राम आराम रम्य राम्रो कामना हो।